Hey guys, आज चाहिँ मेरो अफ डे हो. सो आज चाहिँ घरमा बस्दा बस्दा अल्छी लाग्यो क्या. सो त्यही भएर चाहिँ आज चाहिँ यसो सिसाइडमा घुम्न आएको एक्चुली. म चाहिँ यहाँ पहिला आउँथेँ घुम्न. सो धेरै भयो यहाँ नआएको. अनि एक्चुली यो जुन मल हेर्दै हुनुहुन्छ नि, यो एक्चुली यो सिम्फोनी होटल मल हो. एक्चुली यसको ग्राउन्ड फ्लोरमा चाहिँ मेरो केही सामानहरू किन्नुपर्ने थियो, जस्तो कि यो क्यामेराको कुनै एक्सेसरिजहरू, लाइक मलाई गोप्रो अर क्यानोनको M50 क्यामेरा साथमा किन्ने सोचमा छु. सो मलाई एक्चुली हेर्नु थियो. सो त्यही भएर खास म यहाँ भिजिट गर्न आएको, तर बाई ब्याड लक है आज चाहिँ टाइम अफ भएछ, 5 बजे बन्द हुँदो रहेछ. म चाहिँ अलिक लेट आइपुगेँ. अब यसै म यहाँ बस्छु होला, घुम्छु होला, बिकज सिसाइडमा आएको पनि धेरै भएको थियो मेरो. सो एकछिन बस्छु होला, घुम्छु होला, अनि त्यसपछि म जान्छु. बिकज अहिले चाहिँ म यो के अरे सिसाइडमा हेर्दैछु. यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदमै आज चाहिँ हल्का धुलो धुलो उडे जस्तो छ, तर प्रायः यहाँ चाहिँ यो के अरे धुलो चाहिँ प्रायः नर्मली उडिरहेकै हुन्छ, बिकज यो ठाउँ यस्तो खालको हो. आजको दिन पनि हेर्दै हेर्दै बित्यो. आज आएँ, यहाँ घुमेँ, बसेँ होइन. अनि जस एकछिन चाहिँ जस एकदम फ्रेस मोमेन्ट भयो. एक्चुली खास म के सामान किन्नको लागि आएको थिएँ. के भयो रोजा आई थिङ्क इफ्तारको टाइम भयो जस्तो छ, यहाँ अलि रमजान छ. सो गाइज आजको दिन चाहिँ मेरो बित्यो. आज मेरो स्याटरडे थियो. सो आज उठेँ बिहान, खानासाना बनाएँ, खाएँ, अनि एक्चुली त मा त्यो एबी वर्ल्ड आउनु थियो अनि आएँ, तर दो अनफर्चुनेटली इट वाज क्लोज. सो आई केम हियर एन्ड आइ एम जस्ट सराउन्डिङ दिस साइड. इट वाज भेरी ब्युटिफुल सिन. यस, आई अलरेडी बिन हियर बिफोर फ्यु मन्थ्स एन्ड यु नो आई अफन भिजिट हियर दिस प्लेस, बट अहिले हल्का समय ठिकै छ, धेरै तातो पनि छैन. सो त्यही भएर आज म जस घुम्न जस मिलिनँ त एकदम तातो हुन्छ, सो घुम्नु पनि पाइँदैन. हेर्दै हेर्दै झमक्कै भयो अनि समय बितेको थाहै भएन. आएको 1 घन्टा जति भयो होला सायद, समय बितेको थाहै भएन, बिकज यहाँ अब नेचुरल भ्यूहरू छ होइन, त्यस कारण बरसात होला. समय बितेको सबै थाहै भएन, समय बितेको गाइस थाहै पनि भएन.
सो अब चाहिँ सायद जानु पर्ला छोटो घर धेरै समय पछि आज एक्लै हिँडेँ है रमाइलो लाग्यो बिकज आई एम मोटिभेटिङ माई सेल्फ वन आई एम वर्किङ अलोन है सो त्यही हो गाइस सो आजको दिन बित्यो गाइस सो लेट्स क्याच यू अन द भिडियोज Don't forget to subscribe my channel and press the bell icon.